लकडाउनका कारण वैदेशिक रोजगारमा गएका नेपाली श्रमिकहरूको अवस्थाका बारेमा संसदीय समितिले सरकारसँग जानकारी लिने भएको छ। सिंहदरबारमा आज बसेको संघीय संसद अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपाल बाहिर रहेका जागिर गुमाएका र अप्ठ्यारामा परेकाहरूको अवस्थाका बारेमा श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग छलफल गर्ने निर्णय गरेको हो। समिति विमल श्रीवास्तवले 23 गते परराष्ट्र मन्त्री र श्रम मन्त्रीसँग छलफल गर्ने निर्णय गरेको जानकारी दिएका छन्। त्यस्तै कोरोना पछिको लकडाउनबाट उद्योग क्षेत्रमा परेको असरका बारेमा पनि समितिले जानकारी दिने निर्णय गरेको छ। त्यसका लागि 24 गते अर्थमन्त्री र उद्योग मन्त्रीसँग समेत जानकारी दिने सभापति श्रीवास्तवले जानकारी दिएका छन्। श्रम मन्त्री र परराष्ट्र मन्त्री र आदरणीय सचिवहरूलाई यही बैठकमा 23 गते 1 बजे उहाँहरूले बोलाउने गरी आजको बैठक यहीँ समाप्त हुन्छ। साथसाथै 24 गते उद्योग र अर्थमन्त्रीहरूलाई पनि हामी बोलाउने छौँ, 24 गते पनि बैठक हुन्छ। र पर्सि हुने श्रम र परराष्ट्र मन्त्रीले बोलाउँदाखेरि सबै मान्यले मेरो के निवेदन छ भने सम्बन्धित विषयमा मात्र यहाँहरूले आफ्नो अवधारणा जिज्ञासा राख्नुहुनेछ र श्रम सम्बन्धी के कस्तो गर्नुपर्ने स्थिति विषयमा पनि मान्यजीहरूले अध्ययन गरेर र पर्सिको विषयमा चाहिँ श्रम सम्बन्धी कुरामा बैठकमा सांसदहरूले लकडाउनपछि सबैभन्दा ठुलो समस्या उद्योग र त्यसमा काम गर्ने मजदुरहरूलाई परेको भन्दै आगामी वर्षको बजेटले यसलाई सम्बोधन गर्नुपर्ने सुझाव दिएका थिए। त्यस्तै उनीहरूले कृषि क्षेत्र, साना उद्योग लगायतका क्षेत्रमा देखिएको समस्यालाई समाधान गर्नुपर्नेमा जोड दिएका थिए।